एकदमै कठिन थियो तर मैले एउटा च्यालेन्जको रूपमा लिएर अगाडि बढिरहेको छु धेरै इलेक्सन आयो धेरै हार परिजो धेरै तर मैले प्रत्येक इलेक्सनमा मैले भने प्रत्येक इलेक्सनमा हामी अगाडि जाँदैछौँ अनि यो क्रुसियल इलेक्सन थियो वार्डको लागि र यो इलेक्सनमा पब्लिकले मलाई एउटा भरोसा दिलाइदियो कि अनि तपाईँले के गर्नु सक्छ भनेर मलाई जुन एउटा भरोसा दिलाएको छ अब मेरो लागि ठुलो च्यालेन्जेस छ अगाडि अब त्यो च्यालेन्जेस मैले सबैलाई लिएर काम गरेर अगाडि लगेर मैले पहाडलाई पहाडको भविष्य निर्माण गर्नु सक्छु तर म मेरो कार्यकर्ताले प्रेस मार्फतबाट म रिक्वेस्ट गर्छु कि हो तपाईँहरू जित्नु भएको छ तपाईँलाई खुसी हुने तपाईँहरूको अधिकार छ तर तपाईँहरू खुसी हुँदा कसैलाई दुख्नु हुँदैन प्रत्येक गाउँ बस्तीमा मेरो कार्यकर्ता रिक्वेस्ट गर्छु एकदमै तपाईँहरूले शान्तिमय ढङ्गले खुसियाली मनाउनुहोस् तपाईँहरू खुसीले गर्दा मेरो अर्को दाजुभाइ कहीँ दुःख नहोस् म कार्यकर्ता यहाँबाट फेरि रिक्वेस्ट गर्छु शान्ति इज भेरी इम्पोर्टेन्ट हामीले धेरै दुःख गरेर शान्ति ल्याएको छौँ र हाम्रो जितले कसैलाई पनि नदुखोस् हाम्रो जितले पाहाडै खुसियोस् भन्न चाहन्छु तपाईँ 2017 बादमा यता दुईवटा तिनवटा इलेक्सन गयो जस्तै एमपी इलेक्सन एमएलए इलेक्सन र दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन त्यति बेला तपाईँले जित्नु सक्नु भएन तर कता न कता योपालि तपाईँले भव्य रूपले नै आफ्नो बोर्ड गठन गर्नुहुन्छ तर यो मान्नुहुन्छ कि अब जनताले चाहिँ तपाईँको जुन चाहिँ भिजन छ त्यसलाई एक्सेप्ट गर्दैछ च्यालेन्ज छ बुझ्नुहुन्छ च्यालेन्ज सबै तपाईँहरूलाई पाहाडको अवस्था यस्तो पञ्चायती व्यवस्था ल्याउनु छ रिजनल एसोसिएसन लागु गर्नु छ सबर्डिनेन्स सेलेक्सन बोर्ड गठन गर्नुहुन्छ जिटिए कर्मचारीलाई रेगुलराइज गर्नुहुन्छ भोलिन्टियर टिचर छ धेरै च्यालेन्जेस छ हेर्नुहोस् अब आउने यात्रा झन् गाह्रो छ तर त्यो यात्रा हाम्रो टिममा लिएर मैले तय गर्नु छ जुन चाहिँ वेभ भन्थ्यो है मिलेर काम गर्छु त्यो कहीँ न कहीँ सक्सेस भयो सोसाइटीमा बिलिभ गर्नु थाल्यो आर्टिफिसियल सोमा बिलिभ हुन्छ हामी त हेर्नुहोस् गाउँ गाउँ बस्ती बस्ती गरेर काम गरेको नि त हामी मोबाइलको भरमा कहिले पनि काम गरेनौँ बुझौँ हामी मान्छेसँग कनेक्ट भएर काम गऱ्यौँ यो रिजल्टै जनताको रिजल्ट हो त्यो जनताको जित हो भन्छ नि यही हो जनताको जित चाहिँ तपाईँ जिटिएमा आएर फर्स्ट काम चाहिँ धेरै काम छ हेर्नु जिटिएमा